दिशा कुरा मेरो दल हाम्रो राजनीतिक दल र हामीबाट केही भएको रहेछ भन्ने पनि म त्यसका लागि अन्ततः रवि लामिछानेको रिहाईको माग गर्दै देशभर दबाब दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै दिए यस्तो निर्देशन। बालवाटरबाट पक्राउ परेका रासोपाका सांसद सहित 51 जना रिहा। फेरि भर्खरै सुत्केरी बोकेको गाडी दुर्घटना के कति क्षति भयो यसबारे सब जानकारी। काठमाडौँ प्रदर्शनमा रासोपाले उठायो सहकारी र सुशासनको एजेन्डा। सुनको असर्फी किन्न राष्ट्र बैङ्कमा भिड, कर्मचारीलाई गोप्य ढोका, सर्वसाधारणहरूलाई हैरानी। रवि थुनामा भएका बेला रासोपाका नेताहरूको प्रधानमन्त्री र गृहमन्त्रीसँग अर्थपूर्ण भेट, के कुराकानी भए यसबारे सब जानकारी। उन्नति सहकारीमा सांसद पुत्रको बदमासी, 125 करोड अनियमितता। र कोइलाली गोदावरीमा युवक मृत्युको घटनामा 4 जना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, बालवाटरबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सहित 51 जना रिहा भएका छन्। पार्टी सभापति रवि लामिछानेको रिहा गर्न माग गर्दै रासोपाले मङ्गलबार गरेको प्रदर्शनका क्रममा पक्राउ परेका सांसद अशोक चौधरी सहित 51 जना रिहा भएका हुन्। बालवाटर घेराउ गर्न पुगेका उनीहरूलाई छाड्ने निर्णय भएको जिल्ला प्रहरी परिषद काठमाडौँको प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। पक्राउ पर्नेमा 51 जना मध्ये 1 जना महिला र बाँकी सबै पुरुष रहेको उनले बताए। रासोपाले मङ्गलबार लामिछाने पक्राउको विरोधमा बालुवाटार केन्द्रित प्रदर्शन गरेको थियो। प्रदर्शनको क्रममा रासोपाका नेता कार्यकर्ताले निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरीले पक्राउ गरेको थियो। सहकारी ठगी प्रकरणमा कार्तिक 2 लामिछाने पक्राउ परेसँगै रासोपाले निरन्तर प्रदर्शन गर्दै आइरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारीको रकम हिनाबिना र अपचलनको आरोपमा थुनामा रहेका बेला सोही पार्टीका नेताले प्रधानमन्त्री र गृहमन्त्रीसँग अर्थपूर्ण भेटवार्ता गरेका छन्। संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि अनुसन्धान गर्न सभापति लामिछानेलाई प्रहरीले 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरी पोखरा लगेको थियो। लामिछानेको हाल पोखरामा बयान जारी रहेको छ। लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरी थुनामा राखेको भन्दै रासोपाले कार्तिक 3 गतेदेखि नै विरोध प्रदर्शन गरिरहेको छ। विरोध प्रदर्शनका क्रममा उनीहरूले प्रधानमन्त्री र सरकारलाई चर्को गाली गरिरहेका छन्। सोही क्रममा सोमबार रासोपाका उपसभापति डोलप्रसाद अर्याल, डिपी र प्रमुख सचेतक सन्तोष परिवारले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई भेटेका हुन्। गृहमन्त्री लेखकसँग अर्याल एक्लै सिंहदरबार पुगेर भेटेका थिए भने बालवाटरमा प्रधानमन्त्रीसँग भेट गर्न अर्याल र परियार दुवै गएका थिए। सोमबार साँझ डिपी अर्याल र सन्तोष परियार प्रधानमन्त्रीलाई भेट्न बालुवाटर आउनु भएको थियो। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले भने, भेटमा के भयो भन्ने हामीलाई जानकारी हुने कुरा भएन। रासोपाका उपसभापति अर्यालले आफूले सोमबार गृहमन्त्री लेखकसँग भेटेको स्वीकार गरेका छन्। उनले गृहमन्त्रीसँगको भेटवार्ता
मंगलबारको आन्दोलन र शान्ति सुरक्षा बारे केन्द्रित भएको जनाएका छन्। रासोपाले एकातिर सडकमा आन्दोलन चर्काउने र अर्कोतिर प्रधानमन्त्री तथा गृहमन्त्रीसँग भेटेको विषयलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको बताइएको छ। त्यस्तै दर्शकबिन कोइलालीमा मृतक अवस्थामा फेला परेका युवकको हत्याको आरोपमा चारजना भर्खरै पक्राउ परेका छन्। शनिबार बिहान गोदावरी नगरपालिका 12 ओलानीमा सोही ठाउँमा 45 वर्षीय करण बिक मृतक फेला परेका थिए। शुक्रबार राति 10 बजे घरबाट निस्केका उनी भोलिपल्ट बिहानमा ओलानीको एक नहरामा घोप्टो पल्टेका र टाउकोमा चोटपटक लागेको अवस्थामा उनी मृतक फेला परेका थिए। उनको शव फेला परेपछि प्रहरीले अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय कोइलालीका प्रहरी प्रवक्ता डिएसपी कविन्द्र बोहराले जानकारी दिए। त्यसपछि पोस्टमार्टम गरिएको थियो। उनको परिवारले दाह संस्कारको तयारी गरिरहेको छ। मङ्गलबार मृतकका परिवारले सोही ठाउँमा चारजना विरुद्ध जारी दिएका थिए। सोही जारीको आधारमा ज्यान सम्बन्धी कसुरमा सोही ठाउँका 36 वर्षीय प्रकाश साउद, 32 वर्षीय गङ्गा साउद, 43 वर्षीय गणेश बिक र 41 वर्षीय पुराण मलासीलाई पक्राउ गरिएको डिएसपी बोहराले जानकारी दिए। उनका अनुसार पक्राउ परेका चारैजनामाथि अनुसन्धान कार्य भइरहेको छ। त्यस्तै दर्शकबिन सांसद पुत्रले बदमासी गर्दा झापाको शिवशास्त्री नगरपालिकामा रहेको एक सहकारी सङ्कटमा परेको छ। सुमन खनाल अध्यक्ष रहेको शिवशास्त्री नगरपालिका 3 रहेको उन्नति बचत तथा ऋण सहकारी संस्था सङ्कटमा परेको हो। खनाल झापाको क्षेत्र नम्बर 4-1 निर्वाचित एमाले प्रदेश सांसद राजा कृष्ण खनालका छोरा हुन्। सुमनको अग्रसरतामा 2066 सालमा खुलेको यो सहकारीमा स्थापनादेखि उनी आफै अध्यक्ष छन्। सहकारीको रकम हिनाबिना गर्दा नक्कली ऋणी पनि खडा गरेर ऋण लगानी गरेको देखिएको थियो। आर्थिक वर्ष 2078-79 रमेश अधिकारीको नाममा 191849 रुपियाँको कर्जा लगानी गरिएको देखिएको थियो। तर सो ऋण नै नक्कली रहेको पालिकाले गठन गरेको छानबिन समितिले पत्ता लगाएको थियो। उन्नतिमा सर्वसाधारणहरूको 1,38,00,000 भन्दा बढी बचत अपचलन भएको छ। सर्वसाधारणहरूको बचत अपचलन गरेको आरोपमा पक्राउ परेका अध्यक्ष खनाल गत 5 कार्तिकदेखि प्रहरी हिरासतमा छन्। प्रहरीले सो सहकारीका व्यवस्थापक मित्रलाल भट्टराईलाई पनि पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार यो सहकारीको बचत अपचलनमा अध्यक्ष खनाल र व्यवस्थापक मित्रलाल भट्टराईको मिलेमतो छ। भट्टराई पूर्व नेपाल बहुद्देश्य सहकारी संस्थाबाट रकम हिनाबिना आरोपमा कारवाहीमा परेका व्यक्ति हुन्। पूर्व नेपालबाट निकालिएपछि उनी उन्नतिमा पुगेका थिए। जिल्ला प्रहरी कार्यालय छापाका प्रवक्ता प्रहरी नायक उपेक्षक कृष्ण कुमार चन्दका अनुसार सहकारीका व्यवस्थापक भट्टराई सोमबार झिलझिलेबाट पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालयमा 37 बचत फिर्ताको माग सहित उजुरी दिएका छन्। यो सङ्ख्या बढ्दो छ। गत वर्ष सहकारीमा ठगी भएको उजुरी परेपछि शिवशास्त्री नगरपालिकाले छानबिन गरेको थियो। छानबिनका क्रममा अध्यक्ष खनालले आर्थिक वर्ष 2078-79 70,000 रकम हिनाबिना गरेको देखिएको थियो। भौचर बिना बचतकर्ताको रकम 2,06,868 रुपियाँ अध्यक्षले नै निकालेर बचतको 42,00,000 नगद हिनाबिना गरेको छानबिनका क्रममा देखिएको थियो। उन्नति फन्ड एकाउन्टबाट आर्थिक वर्ष 2079-80 236,840 रुपियाँ निकालेर अध्यक्ष खनालले आफ्नो खातामा हालेका थिए। आर्थिक वर्ष 2077-78 549,000 रुपियाँ आफैले चलाएका थिए। लेखा परीक्षण प्रतिवेदनमा संस्थाले लगानी गरेको रकमभन्दा 549,512 रुपियाँ बढी देखिएको थियो। अध्यक्षले आर्थिक वर्ष 2078-79 44,34,137 र आर्थिक वर्ष 2079-80 16,31,327 रुपियाँ गरी 60,66,196 हिनाबिना गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। उल्लेखित कैफियतलाई समावेश गर्दा संस्थाको अध्यक्षबाट आर्थिक वर्ष 2078-79 अन्त्यमा 1,44,80,394 रुपियाँ पाउनुपर्ने देखिन्छ। साथै आर्थिक वर्ष 2079-80 अन्त्यमा 1,62,62,000
369 रुपियाँ पाउनुपर्ने देखिन्छ। प्रतिवेदनमा भनिएको छ, प्रतिवेदनमा उल्लेख भएको विवरण अनुसार खनालले सेयर खातामा 1,10,600 बचत खातामा थप 23,22,599 रुपियाँ गरी जम्मा 24,25,599 रुपियाँ सहकारीमा देखिन्छ। उनीबाट थप 1,38,00,000 असुल गर्नुपर्ने देखिएको थियो। छानबिन समितिको प्रतिवेदन दिएपछि 2080 फागुन 24 गते एउटा कार्यालयमा अध्यक्ष खनालले 2 महिनाभित्र मिलाउने कागज गरेका थिए। तर समय गुज्रिँदा पनि उनले समस्या समाधान गर्न चासो नदेखिएपछि प्रहरीले पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन सुनसरीको इटरीबाट सुत्केरी बोकेर भोजपुरतर्फ आइरहेको एउटा गाडी दुर्घटनामा परेको छ। सुत्केरी लिएर इटरीबाट भोजपुर आउँदै गरेको प्रदेश 102001Z4563 नम्बरको विद्युतीय गाडी भोजपुरको अरुण गाउँपालिका स्थित ओदानेमा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनाग्रस्त गाडी सडकबाट अनित्र भएर खोल्सामा खसेको छ। दुर्घटनामा कुनै मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। गाडीका चालक घाइते भएकाले उनलाई उपचारको लागि विराटनगर पठाइएको जानकारी प्रहरीले दिएको छ। त्यस्तै दर्शकबिन विभिन्न मुद्दामा फरार 24 प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी टोलीले सोमबार उनीहरूलाई पक्राउ गरेको हो। वारदात पस्ता फरार रहेका ती प्रतिवादीलाई तिहारको मौकामा घरबाटै पक्राउ गरिएको प्रहरी उपरीक्षक जितेन्द्र कुमार बस्नेतले जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेमा चोरी, लेनदेन, कुटपिट, जालसाजी र लागु औषध ओसार पसार प्रतिवादी रहेका छन्। अदालतले रु 5,000 जरिमानादेखि 7 दिन कैदसम्म भुक्तानी गर्न बाँकी रहेका प्रतिवादी समेत पक्राउ परेको प्रहरी उपरीक्षक बस्नेतले जानकारी दिनुभयो। यसै गरी राजविराज नगरपालिका 6 सखडा रोडबाट रु 3,09,695 भन्सार छली गरेको कपडासहित 2 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा रूपनी गाउँपालिका 5 का 26 वर्षीय चुनचुन यादव र राजगढ गाउँपालिका 2 का 28 वर्षीय सञ्जय शाह रहेका छन्।